So hello guys, welcome back to my channel. आज दाइको बिहेको दिन रमाइलो भएर जस भाडा खनाउँदै रहेछन्। तेरिका मान्छे भएर पनि बिर्सिन्छ नि यार घरखेर चाहिँ। अनि सुन न साथी, उठ्यौ जाने हो कि नै तिमी? हात्तीको चाक ओ खस्यो। यही भन्न ला यार साथी मैले। साथी सुन न, किन हाँसेछन्? कतै यार तेल हाल्नु तेल एक लिटर ल यहाँ छिटो फाल न। मेरो यो फेरि हो क्या ड्रिल। दाइको ड्रिल अर्को गुड्डो त चलिरह। किसल मामा मामा जे पनि मेरै हो के? दाइले पठाउनु पर्छ। बिजोक रमाइलो गर्ने किसल तिमीहरूमा त किसल बिजोक रमाइलो गर्ने बिहामा। मलाई अरू भन्दा नि त्यो समस्या हान्ने पो आउँछु भन्थे यार। म अगाडि बस्छु, त्यहाँले पञ्चौरोले मेरो टप्पमा हान्ने नि, पछि प्र्याङ्क भनौँ। खतरा कन्टेन्ट हुन्छ यहाँ। ल आज नै भोलि टोकाउनु। भोलिको बिहे छ, अहिले राति सल्लाह के रुख चढ्न लाग्यो भाइ? सल्लाह टिप्न जङ्गलमा। टेका लगाइदेऊ। बोल्दा तल्लो एउटा सल्लाह झार्यो। हाम फाल्यो म समाइहाल्छु। के हो फेरि? तल गाडी गइरहन् माथि भाइ ठुलै हान्न लाग्यो क्या हो? धेरै माथि पनि नजाऊ है, झर्न गाह्रो होला अहिले। टुप्पा सिकाएर आयो त्यहाँ रहेछ। झर्न गालो र आयो अहिले भाइ। भाइ यता पार्दा भयो, यता ठिक छ। तलतिरको मतिर बाँध्नु लुट्यो क्या हो? तान्यो
खसेको त होइन खस्नु त खसेन हातमा यस्तरी ठिक छ आँखा नजिकबाट गयो कता गयो कहाँ फालिदेऊ त्यो देखियो माथिबाट सिधै यहाँ टर्च पार्नु माथि जानुपर्ने अझै झर्ने अब त्यहीमा टेकिरह हो तिमीले अनि त्यही भन्ला हौ के हुन् किरा यार हामीलाई नै आँखा पसिना तिमीलाई मात्र होइन के गर्नु कमिलाले टोक्यो भयो होला मजाले 2-3 डाली झारिसक्यो के अरे के रिस पोखेको यस्तो यो लिएर जाँदैछौँ नगलाएर कस्तो गीत सुन्दै चिनमा होइन घरको यात्रामा हाम्रो चाहिँ अब भाइरल रोड पनि आउँछ चिन्ता नगर्नु क्यामेरा अब त्यहाँ कसले गर्ने केटा हो यो माखा बगाउनलाई पङ्खा चलाएको पङ्खामा त्यस्तो माखा बस्दै पङ्खा चलाएको के साह्रो लाग्यो पङ्खा चलाएको साह्रै भयो पङ्खा माखा बगाउनलाई पङ्खा चलाएको पङ्खामा त्यो माखा बज्या यो यस्तै हो यो गर्दा हात पाटिन्छ हो कि नै बुबा यो गर्दा हात पाटिन्छ दाइ निकै फुर्तिलो हुनुहुँदो रहेछ वर्तन बोलाउँदै हिँड्दै गरेर मेमोरी क्याप्चर जिन्दगीभरिमा एकचोटि हुन्छ बिहा हुन नि
जाओ किनमा आनन्द उचालौ के भइसक्यो रहेछ हामीले ढिलो भयो यार के यार ल भान्जा ओए ओहो सबै आफैले हेर्नु पर्यो अरे आज भिडियो अल्झेर लोड्नु होला कि अहिले त्यहीमा क्यामेराम्यान एक्सन किन रोकेको क्या अनि फेरि भ्याउँदैन त्यो के हो फेरि त्यो एक्लै व्यवस्था गर्ने होइन हामी अब अब भ्याइयो फाइनली भ्याइयो अब घरतिर जाने हो ल त हामी गयौँ है देखि आउँदैछ न चाहिँ हामी चाहिँ यहाँ घर आइपुग्यौँ कि अहिले यस्तो भयो त अहिले कोठा हाम्रो मामाजी के गर्न आउनुभयो आमै त्यही राख्दैन न किरण दाईको कपडा त तल राख्दै हुन्थ्यो रुममा ए उता टिकोठा के छ उता टिकोठा
नाच न हौ न मोबाइल ल्याऊ भाइ ओहो ए बिहान थाके चाँडै थाके त्यस्तो त भएन तै ओहो